हाई फ्रेन्ड्स, वेलकम टु माई च्यानल। आज म हजुरहरूमाझ बच्चाको लागि चिकन प्युरे कसरी बनाउने भनेर रेसिपी लिएर आएको छु। आई होप हजुरहरूलाई यो भिडियो मनपर्छ होला। चिकन प्युरेको लागि मैले यहाँ लिएको छु सल्ट, सक्खरखण्ड, गाजर अनि चिकन ब्रेस्ट। अब म सक्खरखण्ड र गाजरलाई कट गर्दैछु। सानो सानो पिसमा कट गर्नु होला। बच्चाहरूलाई यसरी बनाएको प्युरे एकदमै हेल्दी हुन्छ। अब यो काटेर रेडी भइसकेको छ। म यहाँ एउटा भाँडोमा पानी बोइल गरेको थिएँ। अब म यसमा चिकन ब्रेस्ट बोइल गर्दैछु 10-15 मिनटको लागि। यदि हजुरहरूले सिँगै नराखेर पिस पिस गरेर बोइल गर्न पनि सक्नुहुन्छ। अनि म अर्को भाँडोमा पनि 2 कप जति पानी राखेर सक्खरखण्ड र गाजरलाई बोइल गर्न जाँदैछु। अब पानी बोइल भइसकेको छ। म यसमा सक्खरखण्ड र गाजर एड गर्दैछु र यसलाई पनि 3-4 मिनट बोइल गर्दैछु। गाजर र सक्खरखण्ड बोइल गरेको 4 मिनट भइसक्यो। अब म यसलाई एउटा छान्नीमा निकाल्दैछु। र हाम्रो चिकन पनि पूर्ण रूपमा बोइल भइसकेको छ। अब म यसलाई कट गर्न जाँदैछु। चिकन चाहिँ पूर्ण रूपमा बोइल भएको हुनुपर्छ। यदि बोइल भएको छैन भने हजुरहरूले समय थपेर फेरि यसलाई बोइल गर्न पनि सक्नुहुन्छ। अब यहाँ चिकन काटेर रेडी भइसकेको छ। म यसलाई ब्लेन्डरमा ब्लेन्ड गर्न जाँदैछु। अब मैले चिकन, गाजर, सक्खरखण्ड सबै एड गरेँ अनि थोरै बोइल गरेको वाटर पनि एड गरेँ अनि स्वाद अनुसार नुन पनि एड गर्नु होला। अब यसलाई ब्लेन्ड गरौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो पूर्ण रूपमा ब्लेन्ड भइसकेको छ। अब म यसलाई निकाल्न जाँदैछु। कति राम्रो देखिएको छ हेर्नु त, र यो धेरै हेल्दी पनि छ। एउटा भाँडोमा निकाल्न जाँदैछु म यसलाई। जुन भाँडो म 1 हप्तासम्म स्टोर गरेर राख्ने छु फ्रिजमा, अनि जति बेला मलाई चाहिन्छ त्यो बेलामा म निकालेर
तताएर म बेबीलाई दिने गर्छु। जति बेला हजुरहरूले बेबीलाई दिनुहुन्छ त्यति बेला यो सबै नतताउनु होला। जति चाहिन्छ त्यति हजुरले निकालेर अनि तताएर दिन सक्नुहुन्छ। यो 1 हप्ता आरामले युज गर्न मिल्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला र हजुरहरूले पनि यसरी नै बेबीलाई हेल्दी फुड बनाएर खुवाउनु होला। र यतिन्जरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Have a nice time. Bye bye.